मर्यादाहरूभित्र रहेर राज संस्था रहनुपर्छ। मर्यादामा सनातन मर्यादाहरूभित्र रहेर राज्यपाल हाम्रो राज्य प्रमुख जसले राज्य राजा भन्दैनौँ हामी, राजालाई राष्ट्रपाल भन्छौँ। किनभने यहाँ कोही पनि राष्ट्रपति हुँदैन, राष्ट्र सबैभन्दा माथि हुन्छ। उसको पति या उसको मालिक कोही हुँदैन, उसको पालक हुन्छ, अनुपालक हुन्छ, सेवक हुन्छ, अनुसार हुन्छ। त्यस्तै राज्य हुन्छ, राज्य माथि हुन्छ, राज्यपाल हुन्छ। फर्किएर पञ्चायती संविधानमा जाने होइन, हामी फर्किएर त्यो अन्तर्निम संविधानमा जाने होइन, हामी फर्किएर 2046 को संविधानमा जाने होइन, हामी फर्किएर 2072 को संविधानमा पनि जाने होइन। हामी 2077 को संविधानमा टेकेर यो देशको आमूल अवस्था परिवर्तन गर्ने हो। प्रत्येक नेपालीको व्यवस्था परिवर्तनले मात्रै केही हुँदै रहन्छ भन्ने हाम्रो अनुभव। त्यसकारण व्यवस्था मात्र परिवर्तन गर्ने होइन, व्यवस्थाका साथसाथै प्रत्येक नेपालीले त्यही दिनबाट आफ्नो अवस्थामा सकारात्मक परिवर्तन भएको अनुभव गर्न पाउनु पर्यो। त्यो नेपालीको अधिकार हो। योभन्दा हामीले खोजेको यो शासन व्यवस्था भनेको रामराज्य व्यवस्था छ र यो संविधान जनताबाट अनुमोदित छ र हामीले चाहिँ हाम्रो संसद छ, संसदले चाहिँ पारित गरेको छ, बुँदा पारित गरेको छ। यो बिस्तारै चाहिँ यो घर घरमा पुर्याइँदैछ र यसको चाहिँ व्यापक रूपमा प्रचार हुन्छ। यो संविधानबाटै हामी नेपालीको कल्याण हुन्छ, अन्यथा अर्को विकल्प छैन। नेपालको संविधान 2077 बनाइसक्यो, त्यो 77 को संविधान अनुसारै हामी काम गर्छौँ, त्यो किसिमका विधानै बनिसके भनेर भनिराख्दाखेरि तपाईँहरूले संघीयता, धर्मनिरपेक्षता र यो गणतन्त्रको विषयमा जनमत सङ्ग्रहको कुरा पनि उठाइरहनु भएको छ नि, त्यो स्पष्ट पार्दैन। यस्तो छ, यो जनमत सङ्ग्रह भनेको के भन्दा अहिलेको जुन चाहिँ संविधान बन्यो संविधानमा त्यो हट्यो कि हटेन होइन, म त्यसको स्पष्ट गर्दैछु। जुन पनि संविधान, संसारको जुनसुकै संविधान पनि जनसमर्थित जनअनुमोदित हुनुपर्छ। जबरजस्ती लादिएको संविधान त्यो तानाशाही चाहिँ व्यवस्था हुन्छ। जनताले स्वतः स्फूर्त स्वीकार गरेको अपनाएको संविधान त्यो जनताको संविधान हुन्छ। त्यसो भएको हुनाले हाम्रो त्यति बेला पनि कुरा के थियो भन्दा अब 80% भन्दा बढी नेपालीले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ हामी सबैले चाहिँ त्यो जनमत चाहिँ त्यो सांसदहरू गए गाउँ अनि चाहिँ बुझ्ने काम भयो। त्यो चाहिँ सबै चाहिँ जम्मैले चाहिँ जबैको अवधारणा चाहिँ सङ्कलन गरेर लगेर गए। तर हुँदाखेरि व्यवहारमा के गरे भन्दाखेरि धर्मनिरपेक्ष राष्ट्र नेपाल भनेर चाहिँ त गरे। किनभने जनताको भावना एउटा थियो, हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाली हटाउनु हुन हाम्रो पहिचान हो भन्ने थियो। तर चाहिँ उनीहरूले लादे के भन्दा धर्मनिरपेक्ष राष्ट्र बनाए। त्यो चाहिँ जनताको जनमतभन्दा बाहिरको कुरा। र अहिले जुन चाहिँ धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र मात्रै होइन विषय, समावेशी समानुपातिक आरक्षण मात्रै होइन विषय, यो व्यवस्था के छ भन्दाखेरि भागभण्डामा आधारित छ। न्यायाधीश पनि भागभण्डामा बनाउने, अनि चाहिँ अब शिक्षा क्षेत्रका चाहिँ विश्वविद्यालयका चाहिँ रजिस्ट्रारहरू चाहिँ अब उपकुलपति आदि पनि चाहिँ भागभण्डामा बनाउने, राजदूतहरू पनि भागभण्डामा बनाउने, यस्तो खालको भागभण्डामा आधारित व्यवस्था कहिले पनि चाहिँ निष्पक्ष हुन सक्दैन। त्यस्तो व्यवस्था चाहिँ सुशासन पनि हुन सक्दैन। त्यसो भएको हुनाले जनसमर्थित चाहिँ संविधान भनेको राम राज्य चाहिँ नै हो र चाहिँ सम्पूर्ण नेपालीहरूलाई यहाँ चाहिँ यो नेपाल गरिबी मुक्त राष्ट्र हुन्छ, भेदभाव मुक्त राष्ट्र हुन्छ, अनि चाहिँ यहाँ भ्रष्टाचार मुक्त राष्ट्र हुन्छ। योभन्दा चाहिँ हामी जनताले खोजेको के हो र चाहिँ निःशुल्क न्याय सम्पादन हुन्छ, योभन्दा हामीले खोजेको के हो। यो शासन व्यवस्था भनेको रामराज्य व्यवस्था छ र यो संविधान जनताबाट अनुमोदित छ र हामीले चाहिँ हाम्रो संसद छ, संसदले चाहिँ पारित गरेको छ, बुँदा पारित गरेको छ र बिस्तारै चाहिँ यो घर घरमा पुर्याइँदैछ र यसको चाहिँ व्यापक रूपमा प्रचार हुन्छ। यो संविधानबाटै हामी नेपालीको कल्याण हुन्छ, अन्यथा अर्को विकल्प छैन भन्ने हाम्रो चाहिँ विश्वास छ। अब यो संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन जुन आन्दोलन आह्वान गर्नुभएको छ नि, यो आन्दोलन के को लागि तपाईँहरूको अहिलेको? यस्तो छ, संयुक्त भन्नाले हामीले सबैको अस्तित्व स्वीकार गरे हो। यहाँ एउटा के छ भन्दा राष्ट्रिय नागरिक आन्दोलन भन्ने पनि छ। नेपालको लागि नेपालीका साथीहरूले संयुक्त राष्ट्रिय नागरिक आन्दोलन भनेर चाहिँ प्रचार चर्चा गरेर अस्ति चाहिँ हाम्रो यो मङ्सिर 20 गते एउटा विशाल जनप्रदर्शन पनि थियो। तपाईँहरू पनि त्यहाँ हुनुहुन्थ्यो। तर त्यतिले मात्रै भएन कि त्यो चाहिँ राष्ट्रिय नागरिक आन्दोलनले नसमेटेको छ। के छ भन्दाखेरि दल विशेषमा छ, सङ्गठन विशेषमा छ, तिनीहरूको अस्तित्व स्वीकार
गरिया छैन। त्यसबाट त्यसलाई स्वीकार केले गर्यो भन्दा संयुक्त शब्दले गर्यो। हामी संयुक्त भनेपछि हाम्रो आफ्नो पहिचानसहित आफ्नो स्वाभिमानसहित संयुक्त भएर आन्दोलनमा जान पायौँ। संयुक्त राष्ट्रिय त छँदैछ, अनि संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन हुनुपर्छ, नागरिक सरकार हुनुपर्छ। अब अहिले यो चाहिँ सरकार छ, यो कम्युनिस्टको सरकार होइन, यो चाहिँ अल्पमतको सरकार अथवा चाहिँ यो विघटन संसद विघटन भएपछि यो अन्तरिम सरकार हो, कामचलाउ सरकार हो। कामचलाउ सरकार त साझा सरकार हुन्छ, मिलिजुली सरकार हुन्छ, नागरिक सरकार हुनु पर्यो नि। सबैको चाहिँ सहभागितामा सरकार सञ्चालन हुनु पर्यो। यही चाहिँ मिलिजुली सरकार, सबैको नागरिक सरकारले बल्ल चुनाव बनाएको, बल्ल चाहिँ निष्पक्ष चुनाव हुन्छ, जनताको चाहिँ त्यहाँ प्रतिनिधित्व हुन्छ, हेराफेरी हुन्न। त्यस्तो खालको चाहिँ व्यवस्था हुनुपर्छ, तर त्यो किन गरिएन भन्ने हाम्रो त्यो आपत्ति हो। त्यसको लागि पनि हामीले संयुक्त राष्ट्रिय शान्तिपूर्ण आन्दोलन आवश्यक छ। र चाहिँ हाम्रो कुरा मान्छन्, नमाने चाहिँ सडकबाटै यो संविधान चाहिँ खारेज हुन्छ, यो सरकार अपदस्थ हुन्छ र नयाँ सरकार आउँछ, नयाँ सरकारले फेरि चुनाव बनाउँछ, नयाँ सरकार सञ्चालन हुन्छ। यो परिपाटीमा हामी अगाडि छौँ। कुरा यसरी हो। यसलाई उहाँकै हाम्रो अध्यक्षजीले भनेकै कुरालाई म अलिकति प्रश्न गरौँ। 4वटा शब्द छन्: संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन। आन्दोलन त भइहाल्यो। संयुक्त भनेको हामी सबैको अस्तित्वलाई स्वीकार गर्छौँ। जुनसुकै पार्टीमा रहेको होस्, जे होस्, हाम्रो विचारसँग सहमत हुने र अहिलेको यो दुःखबाट आत्तिएका, यो अव्यवस्थाबाट, यो व्यवस्थाको विरुद्धमा तपाईँहरू हो एक संयुक्त ती सबै छन्। काङ्ग्रेस पार्टीमा रहेका, कम्युनिस्ट पार्टीमा रहेका, राप्रपामा रहेका, अन्यत्र रहेका, हरेक ठाउँमा रहेका, हरेक सङ्घ सङ्गठनमा रहेका पनि जसले सकारात्मक परिवर्तन हाम्रो विचारसँग सहमत भएर रामराज्य व्यवस्थाका कुरालाई बुझेर आउँछन्, हामी सबै संयुक्त हौँ। एक। दोस्रो कुरो छ हाम्रो राष्ट्रिय हो। हामी राष्ट्रवादी हौँ, राष्ट्रिय हौँ। हामी कसै पनि कुनै पनि विदेशी शक्तिको, जसरी यी पार्टीहरू चलेका छन् नि अहिले पनि, विदेशबाट पैसा ल्याएर चुनाव लड्ने, विदेशबाट गर्ने, त्यो हुँदैन हाम्रो। हामी आफ्नै खुट्टामा उभिएर आफ्नै माटोमा गर्ने हो र कुनै पनि विदेशी सहयोग र हामी चाहन्नौँ, लिन्नौँ, तिरस्कार गर्छौँ त्यसलाई। राष्ट्रिय। तेस्रो कुरो शान्तिपूर्ण। हामीहरू हिंसामाथि विश्वास गर्दैनौँ। हामी वचनले पनि उहाँहरू जस्ता अपराधीहरूलाई पनि हामी सम्मानपूर्ण चाहिँ शब्दको प्रयोग गर्छौँ। शब्दमा पनि हामी हिंसा चाहन्नौँ। हातले हिंसा गर्ने, काटमार गर्ने, रगत बगाउने कुरासँग हाम्रो विश्वास छैन। हाम्रो संस्कृति पनि होइन, यो बुद्धको देश हो, यो वैदिक भूमि हो, यहाँ हिंसालाई स्थान छैन। त्यसकारण हामी हिंसाको बाटो अवलम्बन गर्दैनौँ। यो अनि नागरिक आन्दोलन त नागरिक त्यो हुन्छ जसले आफूलाई नागरिक ठान्छ। प्रत्येक सचेत व्यक्ति जसले मेरो यो देश हो, म यो देशको मालिक हुँ, मेरो मालिक म हुँ, मेरो देशको मालिक म हुँ भन्ने भावनालाई आत्मसात गरेको छ। र जो कसैको पनि चाकर छैन, अन्धभक्त छैन, आँखा चिम्लेर कसैका पनि पछाडि लाग्दैन, नीतिलाई मान्दछ, त्यो नागरिक, प्रत्येक नागरिकलाई हाम्रो यो आह्वान हो, यो आन्दोलनसँग जोडिन र आन्दोलनलाई साथ दिन। यसकारण यसमा संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन, यसरी 4 कुराहरू, यसलाई मैले प्रश्न गर्न खोजेको। तपाईँहरूले यसमा उल्लेख गर्नुभएको छ नि, जस्तो समाजवादी, उदारवादी, राष्ट्रवादी, प्रजातन्त्रवादी, राष्ट्रवादी, धर्मनिरपेक्षतावादी, आमूल परिवर्तन पक्षधर भन्नुभएको छ, सबै एकजुट हौँ भन्नुभएको छ, तर गणतन्त्र पक्षधर चाहिँ भन्नुभएको छैन नि, त्यहाँ छुटाउनु भएको छ। हामी यो गणतन्त्रलाई नै मान्दैनौँ। सुन्नुहोस्, हामी यो गणतन्त्र हो, नागरिक होइन। गणतन्त्र स्वीकार गर्ने जबरजस्ती लादिएको हो, थपडी बजाउन लगाइएको हो। धर्मनिरपेक्षता सर्वस्वीकृत हो, त्यस्तै गणतन्त्र पनि सर्वस्वीकृत होइन। ती पनि हाम्रा दाजुभाइ हुन्। गणतन्त्रवादीहरू पनि हाम्रा दाजुभाइ हुन्। गणतन्त्रवादीहरू पनि अहिले यस किसिमको गणतन्त्र यदि वास्तविक गणतन्त्र त तब हुन्छ, जनतन्त्र तब हुन्छ, लोकतन्त्र तब हुन्छ जब अन्याय, अभाव र अज्ञानको समाजबाट उन्मूलन हुन्छ। गणतन्त्रको रक्षाको लागि यतिका जुलुसहरू, नारा जुलुस, यो गणतन्त्रको रक्षाको लागि लाएका केही मान्छेहरूको पछाडि लागेर आँखा चिम्लेर गरिरहेका छन्। वास्तविकता बुझिसकेपछि लाग्दैन।
यो गणतन्त्रको रक्षाको लागि अथवा चाहिँ यो 7औं संविधान रक्षाको लागि भन्ने चाहिँ त्यो चाहिँ गोहीका चाहिँ देखाउने र चाहिँ निकाल्ने भन्ने चाहिँ गोहीको आँसु बगाए जस्तै नक्कली कुरा चाहिँ त्यस्तो हो। तर चाहिँ अब अहिले विगतमा के देखियो भन्दा 6 महिनादेखि मेरो पद चाहियो, मलाई प्रतिष्ठा चाहियो, म प्रधानमन्त्री हुनु पर्यो, त प्रधानमन्त्रीबाट हट, त यो गर उ गर भन्ने नाटक भयो कि भएन। यदि वास्तवमा चाहिँ यो संविधानको रक्षाको गर्ने भने त संविधानका कुरा हुन्थे, जनताका कुरा हुन्थे, हाम्रा नेपालीहरूका समस्याका कुरा हुन्थे, अनि छलफल हुन्थ्यो। हाम्रो गरिबी चाहिँ छ, यस्तो चाहिँ कोरोना महामारीबाट हामी आक्रान्त छौँ, अनि चाहिँ कहीँ उपचार पाइएको छैन, खाना नपाएर मान्छेहरू चाहिँ भोक भोकै मर्ने अवस्था छ, अनेक किसिमको चाहिँ हत्या हिंसामा चाहिँ छौँ। यो त चाहिँ जनताको कुरा त कतै उड्दैन नि त। त्यसो भएर पद लोलुप्ताहरूले गणतन्त्र चाहिन्छ भन्ने त्यो वैयात कुरा। अर्को कुरा के भन्छु भन्दाखेरि हिजो पञ्चायत थियो, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च थिए कि थिएनन्। अब अहिले यो राम राज्यमा तपाईँ देख्नुहोस् कोही पनि हुँदैन, सबै हामी गणतन्त्रवादी पनि राम राज्यमा आउँछन्। यो सबै कुरा कुनै पनि योबाट छुट्दैन। स्वीकार्न तयार छैनन् नि। किन छैनन्? स्वीकार्न तयार छैनन्। त्यो संविधान विधान बनाउनु भयो, त्यो जनता माझमा जानुभयो। अब निर्वाचन घोषणा भइसकेपछि तपाईँहरू चुनावमा त्यो अवसर प्रयोग गर्नुहुन्छ? होइन न, हामीले साम दाम दण्डभेद गर्छौँ, हामीले चाहिँ सडक पनि प्रयोग गर्छौँ, यसलाई संविधान पनि खारेज गर्छौँ, हाम्रो नयाँ संविधान पनि गर्छौँ, हामी चुनावमा जान्छौँ। यसो छ अहिले जुन चाहिँ नेपालमा जे जति चाहिँ उपद्रव भइराखेका छन् त्यो सबै चाहिँ त्यो कारबाही नभएर हो। अहिले जुन चाहिँ यो संसद विघटन भएपछि तुरुन्त आपतकाल लगाउनु पर्ने र चाहिँ आर्थिक आपतकाल लगाउनु पर्ने। जबसम्म नेपालीहरूको प्रतिव्यक्ति आय मासिक 1 लाख रुपियाँ हुँदैन तबसम्म चाहिँ कसैलाई पनि चाहिँ भत्ता सत्ता नदिने, कुनै पनि चाहिँ यो बन्द हडताल जुलुस सबै निषेध गरेर गरिबी मुक्त राष्ट्र जबसम्म नेपाल हुँदैन तबसम्म चाहिँ नेपालमा कुनै आन्दोलन हुँदैन भनेर किनैले भन्न सक्दैनन्। हामी भन्छौँ, त्यो हामी निषेध गर्छौँ। जबसम्म नेपालीहरूको गरिबी, नेपालबाट गरिबी मुक्त हुँदैन, जबसम्म चाहिँ हाम्रो नेपालीहरूको प्रतिव्यक्ति आय मासिक 1 लाख रुपियाँ हुँदैन, यहाँ कई किसिमको अवैध कार्यक्रम, उथल पुथल आदि इत्यादि गुन्डा हत्या हिंसा केही पनि हुँदैन। तिलकजी यहाँले भन्दै हुनुहुन्थ्यो अब चुनावै हुँदैन भनेर भन्दै हुनुहुन्छ। अब चुनावको घोषणा यो भइसकेको छ, सुन्नुहोस् समयपछि त चुनाव त यसभन्दा वैशाखमै नहोला। सुन्नुहोस्, चुनावहरू त यसभन्दा पहिले पनि भए, पञ्चायत कालमा पनि चुनावहरू भए, बहुदलीय सिस्टममा पनि चुनावहरू भए, र अहिले तथाकथित गणतन्त्र, यिनीहरूको यो गणतन्त्र नै होइन, यो नक्कली गणतन्त्र, यो गणतन्त्र यो लुट खसोट गर्ने लुटतन्त्र हो। यहाँ अहिले प्रजातन्त्र छैन, यहाँ लोकतन्त्र छैन, यहाँ दलतन्त्र छ, नेतातन्त्र छ, लुटतन्त्र छ, गुन्डातन्त्र छ। गणतन्त्रको ग पनि छैन यो व्यवस्थाभित्र, जसलाई गणतन्त्र भनेर यिनीहरू हवा फैलाइरहेका छन्। एक, गणतन्त्रका मूल्य मान्यताहरू र गणतान्त्रिक समाजमा व्यवस्थित ढङ्गले सञ्चालन हुनुपर्ने जो नीति नियमहरू थिए त्यसमा एउटा पनि छैन। त्यो प्रश्न देखिएको। चुनाव फेरि पनि होला, यिनीहरू राजाले पनि त चुनाव गराएका थिए, के भयो त्यो चुनाव? यिनीहरू पनि चुनाव गराएर अवस्थामा, नेपालीहरूको अवस्थामा परिवर्तन ल्याउन नसक्ने खालको चुनावले के गर्छ त्यो चुनावले? त्यस कारणले यो एक त पहिला प्रथम यो चुनाव नै हुँदैन, भए पनि नक्कली चुनाव हुन्छ। यस्तै गुन्डागर्दी गर्ने, पैसा खुवाउने, केही गर्ने, फर्जी भोट हाल्ने, यताउता गर्ने देख्नु भएन चितवनमा? मतपत्र च्यातेर बत्ती निभाएर यताउता गरेर आफूले चाहेको मान्छेलाई ल्याएर राख्ने, आफ्ना छोरा छोरी भाइ भतिजा नोकर चाकर आफ्ना अन्धभक्तहरूलाई समेटेर यो लुटिरहेका छन् देशलाई। अब यस किसिमको लुटतन्त्र समाप्त हुनैपर्छ र हामी आन्दोलनका द्वारा यसलाई ध्वस्त गर्छौँ। अहिलेको संविधान धर्मनिरपेक्षता, संहिता र गणतन्त्रमा मात्रै आधारित छैन, समावेशी, समानुपातिक, आरक्षण छ। र यो अहिलेको व्यवस्था भनेको चाहिँ भागवण्डामा युक्त, कोचिङ्गल युक्त र चाहिँ भ्रष्ट व्यवस्था भएको हुनाले यो असफल भइसकेको छ। अहिले जुन चाहिँ अहिलेको प्रधानमन्त्री ओलीले जुन चाहिँ यो संसद विघटन गर्न बाध्य भए, त्यो पनि यो असफलताको एउटा प्रतीक हो। यो व्यवस्थै असफल भएपछि बहुमत प्राप्त हुँदाहुँदै, सरकार चलाउने चाहिँ समावधि हुँदाहुँदै उसले एकाएक चाहिँ यो चाहिँ संसद भङ्ग गरेर चुनावमा चाहिँ जानुपर्ने अवस्था आयो। किन आयो भन्दाखेरि यो
व्यवस्थै खराब छ, यो बहुदलीय संसदीय व्यवस्थै खराब छ र यसको विकल्पमा चाहिँ यो निर्दलीय चाहिँ पञ्चायती व्यवस्था थियो। आजभन्दा 60 वर्ष अगाडि 2017 साल पुस 1 गते निर्दलीय पञ्चायती व्यवस्था चाहिँ थियो, किनभने यो बहुदलीय संसदीय व्यवस्था नेपालको हितमा छैन भनेर त्यति बेला चाहिँ राजा महेन्द्रले चाहिँ भनेका थिए। त्यसपछि फेरि 35 वर्षपछि अनि यो 2052 साल फागुन 1 गते यो चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने नक्कली व्यवस्था हो भनेर चाहिँ माओवादीहरूले चाहिँ द्वन्द्व मच्चाए र पछाडि फेरि हुँदै हुँदा आएर यही संसदीय व्यवस्थाभित्र पसेर जनता लुट्ने काम अहिले गरिरहेका छन्। जनतालाई ठुलो विश्वासघात, यत्रो चाहिँ 7,700 मान्छे मार्ने, यत्रो चाहिँ अरबौँको चाहिँ राष्ट्रिय सम्पत्ति सुहा गरेर फेरि आज त्यही व्यवस्थालाई आएर बलियो बनाएर लुचाचुणी गरेर म प्रधानमन्त्री हुनु पाइन, त प्रधानमन्त्री चाहिँ भइ किन राख्ने भनेर चाहिँ पदीय चाहिँ पदको लागि मारामार गर्ने त्यस्तो खालको अवस्था अहिले सिर्जना भएको छ। कारण के भन्दाखेरि यो व्यवस्थै खराब छ, यो संविधानै खराब, यो व्यवस्थै खराब र यसको विकल्प के छ भन्दाखेरि रामराज्य व्यवस्था मात्रै छ। यो चाहिँ द्विदलीय वैदिक साम्यवादी व्यवस्था हो रामराज्य व्यवस्था भनेको। यहाँ सबै बराबर हुन्छन्। यहाँ कुरो के आएको छ भन्दा राजा आऊ देश बचाऊ भन्ने भएको छ, त राजा तपाईँहरू राजावादी हुनुहुन्छ, रामराज्य भनेको त राजाकै कुरा होला नि भन्ने चाहिँ प्रश्नहरू आउन सक्छन्। तर यहाँ कुरो के भन्दा राजा आऊ देश बचाऊ भन्नेहरूसँग बहुदलीय संसदीय व्यवस्था मान्ने बाहेक के छ? अब बाहेक केही विकल्प छ? राजावादीहरूबाट पनि कुनै विकल्प छैन र त्यही संवैधानिक राजतन्त्र भन्ने अनि त्यही बहुदलीय संसदीय व्यवस्था भन्ने अनि राजा हो देश बचाओ भन्ने अनि जनताले केही परिवर्तन पाउँछन् त? राजा आए, एउटा चाहिँ प्रधानमन्त्री चाहिँ नियुक्ति गरे, त्यो प्रधानमन्त्रीले आफ्नो चाटीकारवाला अरू मन्त्री बनायो अनि यो यस्तै भ्रष्टाचार, उस्तै चाहिँ व्यतिथि, उस्तै चाहिँ अब कुशासनयुक्त व्यवस्था हुन्छ। त्यसो भएर चाहिँ राजा आउँदोमा पनि यहाँ चाहिँ जनताले केही पाउनेवाला छैनन्। व्यवस्था परिवर्तन भनेको के भन्दा नयाँ ढङ्गको हुनुपर्छ र जनताबाट निर्वाचित शक्ति राज्य प्रमुख अथवा राज्य चाहिँ राज्य जुन कार्यपालिका हुनुपर्छ त्यो जनताले सिधै चाहिँ निर्वाचित गरेर पठाएको मात्रै कार्यपालिका दिगो हुन्छ, त्यो जनताप्रति उत्तरदायी हुन्छ। अहिलेको चाहिँ कार्यपालिका के छ भन्दा जनताप्रति उत्तरदायी छैन। किन भन्दाखेरि जनताले निर्वाचन आयोग मार्फत चाहिँ जनप्रतिनिधिहरू चुन्ने नाटक गरिन्छ अनि त्यो जनप्रतिनिधिहरूबाट सरकार बन्छ, त्यो सरकार ती प्रतिनिधिप्रति उत्तरदायी हुन्छ, जनतालाई छोडिदिन्छ र हामी अहिले जनता निरीह अवस्थामा छौँ र चाहिँ आफ्नै गरिबीका कारण संसारभरि आफ्नो चाहिँ स्वाभिमान बेच्ने, आफ्नो राष्ट्रियता बेच्ने र जनतामा चाहिँ जिउ पाल्ने काम भएको छ। हाम्रो चाहिँ अपमानित छौँ अहिले हामी नेपालीहरू। कति चाहिँ दुर्दशा छ र हाम्रो चाहिँ अहिले खुला सिमाना छ। खुला सिमानाको कारण पनि हाम्रो चाहिँ राष्ट्रियता कमजोर छ अनि चाहिँ सार्वभौमिकता कमजोर छ। अब त्यस्तो खालको चाहिँ संसारमा कतै नभएको दिनदिनै सीमा मिचिने, खुला सिमाना मिचिने नेपाल मात्रै छ, अन्त कतै छैन। त्यसो भएको हुनाले यी सबै कुराहरू, धेरै कुराहरू मिल्दैनन्। किन मिल्दैनन् भन्दाखेरि व्यवस्थै खराब छ। व्यवस्थाको चाहिँ खराब व्यवस्थाले खराब अवस्था ल्याएको छ। त्यो अवस्था सच्याउनको लागि यो पुरै व्यवस्था परिवर्तन हुनुपर्छ। बहुदलीय संसदीय व्यवस्था खारेज हुनुपर्छ। यसको ठाउँमा चाहिँ रामराज्य व्यवस्था मात्रै चाहिँ एउटा मात्रै विकल्प छ, त्यो चाहिँ आवश्यकता छ भनेर हामी लागिराखेका छौँ। र अहिले 7औं संविधानको ठाउँमा हामीले आफ्नै प्रतीकात्मक नेपाल सरकार समेत चाहिँ सञ्चालन गरेका छौँ र चाहिँ हाम्रो व्यवस्थापिका कार्यपालिका न्यायपालिका आफ्नै छ। हाम्रो रामराज्यमा न्यायपालिकामा निःशुल्क न्याय सम्पादन हुन्छ, त्यहाँ पैसा तिर्नु पर्दैन। अहिले चाहिँ लाखौँ रुपियाँ खर्च गरेर 60 वर्षसम्म चाहिँ समय लगाएर पनि समयमा चाहिँ न्याय नपाइने अवस्था छ। न्याय भनेको त राज्यले निःशुल्क दिने अवस्था हो नि, त्यस्तो खालको छैन। त्यसो भएर यो व्यवस्था चाहिँ रामराज्यमै छ। त्यसो भएर आफ्नो व्यवस्थापिका कार्यपालिका न्यायपालिका सहितको प्रतीकात्मक नेपाल सरकार सिम्बोलिक गभर्नमेन्ट अफ नेपाल सञ्चालनमा छ। यसलाई चाहिँ दिगो दरिलो गराउँछौँ। हाम्रो चाहिँ अब यहाँ पर्सि भोलि फेरि एउटा पत्रकार सम्मेलन छ यहीँ चाहिँ भोलि 1 बजे। त्यसपछि हाम्रो 18 गते हाम्रो चाहिँ अधिवेशन छ, हाम्रो चाहिँ तेस्रो संसद अधिवेशन छ अनि 19 गते फेरि हाम्रो चाहिँ त्यसमा चाहिँ विश्लेषण पत्रकार सम्मेलन हुन्छ। कार्यक्रम निरन्तर छ। नमस्कार मित्रहरू, म रामराज्य परिषदको केन्द्रीय उपाध्यक्ष र नाम पनि भन्नुहोस्। विधायिका, हाम्रो जो व्यवस्थापिका विधायिका संसद छ, संसदको संसदपाल, जस्तै सभामुख भनिन्छ त्यस्तै किसिमले हामीले संसदपाल राखेका छौँ र संसदपाल पनि हुँ र मेरो नाम पण्डित तिलक प्रसाद रिजाल हो। अब हाम्रो श्रद्धेय अध्यक्षज्यूले भने जस्तै सर्वप्रथम त रामराज्य व्यवस्था के हो
यो कुरो जनस्तरमा तपाईँहरू मार्फत जानुपर्छ। रामराज्य व्यवस्था भनेको संसारको सबैभन्दा पहिलो संविधान निर्माण गरेर सबभन्दा पहिले राज्य व्यवस्था गर्ने वैदिक साम्यवादी दर्शनमाथि आधारित छ। आधुनिक भनेर यो अहिले हामीले उत्पादन गरे होइन। यो वैदिक दर्शन, वैदिक साम्यवादी दर्शनको आधारमा आधारित छ, ठोस धरातलमा आधारित छ। यसको आफ्ना मान्यताहरू छन्, आफ्ना सिद्धान्तहरू छन्, आफ्नो कार्यक्रम छ। पुरा सैद्धान्तिक रूपले यो मजबुत छ रामराज्य व्यवस्था। रामराज्य व्यवस्था भनेको अयोध्याका राजा दशरथका छोरा रामसँग मात्र जोडिँदैन। यो राम शब्द वैदिक शब्द हो। रमन्ते योगिनो नन्ते सत्यानन्दे चिदात्मनि इति राम पदेनासौ परब्रह्माधिगीयते भनेर यसको व्याख्या भएको छ वेदमा। राम भनेको सबैलाई सुख प्रदान गर्ने त्यस किसिमको एक तत्त्व, ब्रह्म तत्त्व जसलाई वेदले प्रतिपादन गर्छ, त्यसलाई राम भने। पहिला यो बुझ्न जरुरी छ। दोस्रो, रामराज्य र रामकै विषयमा भन्दा रामका पुर्खा महाराज मनु, श्राद्धदेव वैवस्वत मनु, मनुका वंशमा उत्पन्न भएका इक्ष्वाकु, इक्ष्वाकुका कुलमा उत्पन्न भएका दिलीप इत्यादि राजा महाराजाहरू, त्यसपछि दशरथ र रामको पनि मूल थलो नेपाल हो। नेपालको कालीकोट जिल्लामा अहिले पनि मानाकोट छ, जहाँबाट संसारभरको प्रशासन हुन्थ्यो। संसारभरको मानव जाति मात्रलाई शासन गर्ने शासक थिए त्यो वंशमा। त्यस कारणले त्योसँग पनि जोडिन्छ, त्योसँग पनि जोडिन्छ। त्यस बेला अयोध्या भन्ने एउटै ठाउँ थिएन। अयोध्या भन्ने जति पनि शासनका उपकेन्द्रहरू स्थापित थिए, ठाउँ ठाउँमा गएर मौसम अनुसार, ऋतु अनुसार स्थापित हुने ती जति पनि थिए, ती सबैको नाम अयोध्या थियो। त्यसमध्येको एउटा अयोध्या अहिले भारतको उत्तर प्रदेशमा सरयू किनारामा पर्छ। त्यसमध्येको एउटा अयोध्या अहिले माडीमा पर्छ। त्यसमध्येको एउटा अयोध्या वाल्मिकी आश्रम जो अहिले देवघाट भनेर भन्छन्, त्यो पनि अयोध्या शब्दसँगै आफ्नो अर्थ छ। त्यहाँभित्र कुनै पनि किसिमको द्वन्द्व र युद्ध निषेध गरिएको थियो। शान्त र प्रशासनको केन्द्र, त्यस कारणले त्यो छुट्टै कुरो छ। अब यो त रामराज्य, हामी रामराज्य व्यवस्था वैदिक साम्यवादी दर्शनमाथि आधारित भएर गर्छौँ, एक नम्बर। दोस्रो नम्बर के हो भने रामराज्य व्यवस्थामा कुनै पनि नागरिकले अपमानित हुनु पर्दैन, सम्मानित भएर बाँच्न पाउने त्यस किसिमको व्यवस्था छ। रामराज्य व्यवस्थामा तेस्रो कुरो के छ, यी मन्त्री र मन्त्रालयहरू रहँदैन। हामी राजा विरोधी होइनौँ, हामी राजाको विरोध गर्दैनौँ, हामी राजावादी पनि होइनौँ। हामी राजाको जे राजाले गर्छ त्यो कुरो मान्ने पनि होइनौँ। हामी नीति प्रधान सनातन मर्यादाहरूभित्र रहेर राज संस्था रहनुपर्छ। मर्यादामा सनातन मर्यादाहरूभित्र रहेर राज्यपाल, हाम्रो राज्य प्रमुख, जसले राज्य राजा भन्दैनौँ, हामी राजालाई राष्ट्रपाल भन्छौँ। किनभने यहाँ कोही पनि राष्ट्रपति हुँदैन, राष्ट्र सबैभन्दा माथि हुन्छ। उसको पति या उसको मालिक कोही हुँदैन, उसको पालक हुन्छ, अनुपालक हुन्छ, सेवक हुन्छ, अनुचर हुन्छ। त्यस्तै राज्य हुन्छ, राज्य माथि हुन्छ, राज्यपाल हुन्छ, राज्यपाल सेवक हुन्छ, अनुपालक हुन्छ, मालिक हुँदैन त्यो। त्यस्तै उपराज्यपालको हामीले निर्वाचनद्वारा नै राज्यपाल र राज्यपालको व्यवस्था हुन्छ। उहाँहरू 9वटा विषय विशेषज्ञ जो तलबाटै खारिँदै आउनुभएको छ, उहाँहरूलाई पनि निर्वाचित गरेर त्यही समूहबाट तत्त समूहबाट निर्वाचित भएर शीर्ष स्थानमा आइसकेका 9 जना सदस्य सचिवहरूको द्वारा, सचिवालयद्वारा कार्यपालिकाको गठन हुन्छ। हाम्रा 200 जना प्रतिनिधिहरू जो सांसदको रूपमा प्रत्येक निर्वाचन क्षेत्रबाट एक जनाका हिसाबले आउने 165 जना, प्रत्येक निर्वाचन क्षेत्रबाट केवल 1 जना। अब त्यसपछि यो धार्मिक महागठबन्धन भन्ने छ। धार्मिक महागठबन्धन राष्ट्रव्यापी छ। हाम्रो धर्मपाल पनि हुनुहुन्छ, धर्मपाल गुरु वशिष्ठ त्रिवेणी पीठाधीशलाई हामीले त्यो राष्ट्रव्यापी बृहत धार्मिक महागठबन्धनले निर्वाचित गरेको छ। रामराज्य परिषदले त्यसको संयोजन गरेको छ र उहाँको अध्यक्षतामा 5 विकास क्षेत्रमा हामी यो अहिलेको यो जो विखण्डनकारी संघीयताका नाममा देश चिरा पारेको ऊ हो, त्यसलाई मान्दैनौँ।
हामी 5 विकास क्षेत्रको अवधारणालाई मान्छौँ, किनभने त्यो राष्ट्रियताका पक्षमा छ, राष्ट्रिय अखण्डताको पक्षमा छ। त्यसकारण हामी त्यो 5 विकास क्षेत्रबाट एक विकास क्षेत्रबाट 5 जनाका हिसाबले 7 जनाका हिसाबले एक विकास क्षेत्रबाट 7 जनाका हिसाबले त्यो धार्मिक महागठबन्धनबाट आउने 7 पंजे 35 जनालाई त्यसमा जोड्छौँ। 165 35 ठ्याक्क 200 हुन्छ। यसमा हाम्रो 20% सुरुदेखि नै, पछि हामी त्यसलाई गएर 50% बनाउनेवाला छौँ र पहिले सुरुमै नै 20% महिलाहरूको प्रतिनिधित्व अनिवार्य गरिएको छ। यसमा यो पुरै सांसदहरूमा ती निर्वाचित सांसदहरूद्वारा नीति बनाइन्छ, नियम बनाइन्छ। त्यो नीति र नियम राम राज्य परिषदको कार्यकारिणी राज्य प्रमुख कहाँ पेश हुन्छ। कार्यकारिणी राज्य प्रमुखले राज्य परिषदलाई बोलाउँछ, राज्य परिषदमा त्यसलाई राखेर पास गर्छ। राज्य परिषदबाट पास भइसकेको त्यो नीति नियम राष्ट्रपाल कहाँ, राष्ट्र प्रमुख कहाँ लालमोहरको लागि, उसको सहीको लागि जान्छ। त्यसपछि त्यो कानुन बन्छ। त्यो कानुन बनेर आउँछ र त्यो कानुन बनिसकेपछि सबै नागरिकका लागि त्यो बाध्यकारी हुन्छ। त्यसरी कानुन निर्माणको प्रक्रिया छ। यो संसद पाल भएको हुनाले मैले यो कानुन निर्माणको प्रक्रियाको विषयमा पनि भने। अर्को कुरो, म राम राज्य परिषदको केन्द्रीय उपाध्यक्ष भएको कारणले राम राज्य परिषदले हामी धर्म मान्छौँ, हामी धर्म सापेक्ष हौँ, हामी धर्मनिरपेक्ष हुँदैनौँ। किनभने धर्म भनेको व्यक्तिसँग जोडिएको चिज हो, वस्तुसँग जोडिएको चिज हो, राष्ट्रसँग जोडिएको चिज हो। मैकियावेलीले आजभन्दा केही वर्ष पहिले पाश्चात्यले क्रिस्चियन चर्चहरूले गरेको ज्यादती, क्रिस्चियन चर्चहरू धर्ममा थिएनन्, अधर्ममा थिए, शोषणमा थिए, समाजलाई थिचोमिचो गर्नेमा थिए, विभेदमा थिए, रक्तपातमा थिए र उनीहरूले एक किसिमको विकृत शासन नै सञ्चालन गरिरहेका थिए। त्यसकारण मैकियावेलीले धर्म राजनीतिसँग सम्मिलित हुनु हुँदैन, धर्म अलग बाटो हो, राजनीति अलग बाटो हो भन्ने बनाए। तर पनि अहिले पनि क्रिस्चियन देशमा त्यही धर्म नै निर्णायक छ। अहिले पनि उहाँको बेलायतको महारानी चर्चको प्रमुख हुन्छ। अहिले पनि उनीहरू कहाँ त्यो छ, अहिले पनि रहेकै छ त्यो अवशेष, उनीहरू छुटाउन सकेनन्। तर उनीहरूका आउरे बाउरे यी जो हुन्, यी चाहिँ गुलामहरू, उनीहरूले देशका अनेकौँ ठाउँमा यो थोपरेका छन्। भारतमा पनि थोपरिएको पछिबाट धर्मनिरपेक्षता पछिबाट थोपर्या हो। र नेपालमा पनि जबरजस्ती चोर बाटोबाट झ्यालबाट घुसाएर मध्यरातमा त्यो राख्न लगाएको जो स्वयं प्रधानमन्त्री सुशील कोइरालाले स्वीकार गर्नुभएको छ। मलाई थाहा थिएन, मलाई थाहै छैन भनेर धर्मनिरपेक्षता। यस्ता कुराहरू यहाँ घुसाइएका छन्। हामी धर्म मान्छौँ र हाम्रो मूल धर्म वैदिक सनातन धर्म हो। वैदिक सनातन धर्मभित्र नै आजभन्दा 3000 वर्ष पहिले त एउटै थियो धर्म, मानव धर्म हो। वैदिक सनातन धर्म नै मानव धर्म हो। आजभन्दा 3000 वर्ष पहिले को थियो यहाँ क्रिस्चियन, को थियो मुसलमान, को थियो बौद्धिस्ट, को थियो जैन, को थियो सिख, अरू यी सानातिना पन्थ सम्प्रदायहरू को थिए? कोही पनि थिएन। त्यो सबैको 3000 वर्ष यताको इतिहास छ। र यो विभिन्न स्वार्थका कारणले र विभिन्न व्यक्ति अथवा समूहको आफ्नो निहित र निकृष्ट स्वार्थका कारणले यी उत्पन्न भएका जो पन्थ सम्प्रदाय हुन्, यिनीहरूमा केही गुणहरू पनि छन्। तर हाम्रो कसैसँग पनि कुनै पन्थ सम्प्रदायसँग दुश्मनी छैन, द्वेष छैन। उनीहरूको उपासना मार्ग, उनीहरूले अवलम्बन गरेको बाटो कतिसम्म ठिक हो उनीहरू आफै त्यसको समीक्षा गरून्। तर वैदिक सनातन धर्मका मूल मान्यताहरू जो विश्वस्तरीय छन्, जो मानव जीवनका लागि वैज्ञानिक छन् र उपकारक छन्, तिनीहरूका विरुद्ध हामी जाँदैनौँ। सिद्धान्ततः हामी त्यसको अनुपालन आफै पनि गर्छौँ र अरूबाट पनि अनुपालन गराउँछौँ। त्यसको ठिक ढङ्गले परिपालन गर्ने हो भने मानव जातिको, संसारमै मानव जातिको कल्याण सम्भव छ। यो हाम्रो विश्वास हो। आँट पनि छ र अठोट पनि छ। यो धार्मिक नै हुन्छ। राज्यको आफ्नो धर्म हुन्छ, व्यक्तिको आफ्नो धर्म हुन्छ, माताको आफ्नो धर्म हुन्छ, पिताको आफ्नो धर्म हुन्छ, सन्तानको आफ्नो धर्म हुन्छ। धर्मनिरपेक्ष न व्यक्ति न समाज कोही पनि छैन। धर्मनिरपेक्ष न सूर्य छ, न चन्द्रमा छ, न पृथ्वी छ। पृथ्वीले आफ्नो धर्म परित्याग गर्यो भने, परिभ्रमण छोडिदियो भने, उत्पादन छोडिदियो भने के हुन्छ? सूर्यले प्रकाश र ताप छोडिदियो भने के हुन्छ? उसको धर्म हो त्यो। त्यस्तै किसिमले धर्मदेखि निरपेक्ष न कोही हुन्छ न केही हुन्छ। त्यसकारण हामी धार्मिक हौँ। एक कुरा। अर्को कुरो के छ भने आज गैर जिम्मेवार छ राज्य। राज्यका प्रत्येक नागरिकको अभिभावकका रूपमा
उसका दुःखहरू हेर्ने र उसलाई त्यो दुःखबाट मुक्त गर्ने दायित्व राज्यकै हुन्छ। राज्यमा त्यो सुव्यवस्था नभएकै कारणले आज दुःख छ, पीडा छ, अशान्ति छ, झगडा छ। देख्नु भएन, 2/3 बहुमत लगभग प्राप्त गरेको सरकार सञ्चालन भइरहेको छैन, किनभने नीति नै गलत छ यिनीहरूको। यो जो संसदीय व्यवस्था हो, यो इङ्ग्लो इन्डियनहरूको के भन्छन्, यो चाहिँ अवैध सन्तान हामी कहाँ, हाम्रो टाउकोमा जबरजस्ती उनीहरूबाट पालित पोषित र संरक्षित उनीहरूबाटै जीवन रस प्राप्त गर्ने केही बुख्यासा नेता बनाउँदाहरूले हाम्रो टाउकामा जबरजस्ती थोपरेका हुन्। यो हाम्रो जीवन रससँग, हाम्रो जीवनसँग, हाम्रो संस्कृतिसँग, हाम्रो सभ्यतासँग जोडिएको विषय नै होइन। हाम्रो सभ्यता, संस्कृति र हाम्रो जीवन रससँग प्राकृतिक रूपले जोडिएको व्यवस्था रामराज्य व्यवस्था नै हुनसक्छ। त्यसको हामीसँग आफ्नो छुट्टै हामीले नेपालको संविधान 2077 तयार गरिसकेका छौँ अनि हाम्रो मार्गदर्शन छ पुरै क्षेत्रलाई समेटेर, सम्पूर्ण सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, धार्मिक सबै क्षेत्रलाई समेटेर निर्माण गरिएको मार्गदर्शन पनि छ हामीसँग। हाम्रो संस्थाको, हाम्रो रामराज्य परिषद जो सङ्गठन हो, यो सङ्गठनको आफ्नो विधान छ, आफ्नो किसिमको प्रष्ट विधान छ र यससँग सहमत हुने सम्पूर्ण नागरिकहरूलाई यससँग जोडिन हामी आह्वान गरिरहेका छौँ र जोडिँदै पनि छन्। मेची महाकाली यात्रा गरेर हामीले सङ्गठन निर्माण गरिसकेका छौँ र अब हुने हामी पछाडि फर्किएर जाने होइन, हामी फर्किएर पञ्चायती संविधानमा जाने होइन, हामी फर्किएर त्यो अन्तर्निम संविधानमा जाने होइन, हामी फर्किएर 2046 को संविधानमा जाने होइन, हामी फर्किएर 2072 को संविधानमा पनि जाने होइन। हामी 2077 को संविधानमा टेकेर यो देशको आमूल अवस्था परिवर्तन गर्ने हो। प्रत्येक नेपालीको व्यवस्था परिवर्तनले मात्रै केही हुँदै रहन्छ भन्ने हाम्रो अनुभव। त्यसकारण व्यवस्था मात्र परिवर्तन गर्ने होइन, व्यवस्थाका साथसाथै प्रत्येक नेपालीले त्यही दिनबाट आफ्नो अवस्थामा सकारात्मक परिवर्तन भएको अनुभव गर्न पाउनु पर्यो। त्यो नेपालीको अधिकार हो, उसको अधिकारभित्र पर्ने कुरो हो। त्यो कसैको दया माया र उसले प्राप्त हुने होइन। त्यो योजना हामीसँग छ, रामराज्य व्यवस्थासँग छ। रामराज्य व्यवस्था यही कुरालाई लिएर समाजमा जनताका समक्ष मनमा र आज लगभग 80 लाखभन्दा बढी नेपालीका छोराछोरीहरू अपमानजनक हिसाबका कामहरू गरेर विदेशमा बसिरहेका छन् र अत्यन्त जोखिमपूर्ण कामहरू गरेर जीवन व्यतीत गरिरहेका छन् र त्यहाँबाट उठाएको 2-4 पैसाले यहाँ आफ्नो जहान परिवार पाल्ने पैसाले, जहान परिवार मात्र होइन, यी लाउकेहरू, यी 38,000 भन्दा बढी यो निर्वाचित तलब खाने बनाइदिएको छ। अहिले त कानुन नै पास गरेर तलब खाने, कहाँबाट जनप्रतिनिधिहरू जनसेवा गर्छु भनेर आफूलाई समाप्त गर्नेहरूले सरकारी कर्मचारीका जस्तो तलब खाने, तोकेर कानुन बनाएर तलब खाने, यस्तो पनि व्यवस्था हुन्छ, यस्तो पनि व्यवस्था हुन्छ। त्यस कारणले यो सब ध्वस्त गरिकन जुन दिनबाट रामराज्य व्यवस्था प्रारम्भ हुन्छ त्यसै दिनबाट नेपाली जनताको अहिलेको दयनीय अवस्थामा सकारात्मक परिवर्तन आउँछ, यो हाम्रो विश्वास हो। र त्यस किसिमको हामीले राज्य व्यवस्थाका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू 32 वटा आयोगहरू निर्माण गरेर ती आयोगद्वारा समाजका 32 वटा क्षेत्रलाई समेटेर कोही पनि नछुटोस्, एकजना पनि नेपाली नछुटोस्, राज्य सञ्चालनमा सबको सहमति र सहभागिताका साथ अद्भुत वैदिक साम्यवादी रामराज्य व्यवस्था प्रारम्भ गर्न गइरहेका छौँ।